नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, असार 15 अर्थात् धान दिवस सरकारले धुमधामले मनायो यस वर्ष पनि। यस वर्षमा मात्रै 40-45 अर्बको धान चामल आयातको कीर्तिमान राख्दै 19औं राष्ट्रिय धान दिवस मनाएको हो। असार 15 अर्थात् राष्ट्रिय धान दिवसमा सरकारले कर्मकाण्ड गरेर औपचारिक विधि पूरा गर्यो। कृषि मन्त्रीले दोहोर्याए आश्वासन अनि झुटा पनि बोले किसानसँग। सरकारका झेलीका पुलिन्दाले वाक्क दिक्क भएका किसानले पनि असार 15कै अवसरमा धान रोपाई गरे। रासायनिक मलको अभावमै मलको हाहाकार र अरबौंको धान चामल आयात भइरहेको बेला पनि मनाइएको 19औं राष्ट्रिय धान दिवसको प्रसङ्ग लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, हाम्रो प्रवृत्ति यस्तो भयो कि औपचारिक कर्मकाण्डीमै रमाउने यस्तै धेरै कर्मकाण्डी मध्ये बुधबार अर्थात् असार 15मा पनि कर्मकाण्ड गरेरै मनाइयो 19औं राष्ट्रिय धान दिवस। आजभन्दा 19 वर्ष पहिलेदेखि राष्ट्रिय धान दिवस मनाउँदै आए पनि हरेक वर्ष धानकै लागि नहुने मलको समस्या यस वर्ष पनि नेपाली किसानहरूले झेलिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। सरकारले धानको महत्त्व र गरिमालाई विधि पुर्याएर मनाउन थालेको पनि 19 वर्षमा प्रवेश गर्यो। यस वर्षको असार 15मा किसानलाई मल नदिएको सरकारले नयाँ नारा सहित 19औं राष्ट्रिय धान दिवस मनायो। धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नारा सहित मनाइयो यस पटक पनि धान दिवस। मनसुनले साथ र सरकारबाट घात बेहोरेका किसानले मल नभए पनि धान रोपे असार 15लाई चाडकै रूपमा मानेर। यद्यपि धान रोपाई यस वर्ष मात्रै थिएन, गएको सालमा पनि सरकारले एउटा नारा लगाएको थियो। त्यो नारा हो धान खेतीमा आधुनिकीकरण, चामल आयातमा न्यूनीकरण। तर चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 45 अर्बको धान चामल आयातले सरकारी नारालाई यस पटक पनि मज्जाले गिज्याइदियो। सरकारले झुटो बोल्यो, मल दिएन किसानलाई। मनसुनले साथ दियो तर घात दियो सरकारले किसानलाई। तर पनि किसान मलकै अभाव झेलेरै भए पनि धान रोपाई गरे, विशेष गरी असार 15को गीत गाउँदै र रमाउँदै। मानव रोपेर मुरी फलाउने दिन हो असार 15, जहाँ किसानहरूले श्रम र सिप माटोमै रोपेर सुन फलाउँछन्। किसानले धरती पाल्ने यो प्रचलनको सुरुवात कृषि युगको सुरुवाती सँगै भयो होला सायद। अपितु असार 15को सुरुवाती जहिले भए पनि यसको अन्योन्याश्रित सम्बन्ध कृषि, संस्कृति र प्रकृति बीच छ। कृषि क्यालेन्डर अनुसार हाम्रो संस्कृति छ, त्यसै गरी हाम्रो आर्थिक उत्पादनका साधनहरू जोडिएका छन् र असार 15को महत्त्व यति धेरै हुन गएको हो। मुलुकको अर्थतन्त्रको आधार पनि हो धान बाली, जहाँ कृषकले 26% त कुल कार्यस्थ उत्पादनमा धानले मात्रै करिब 5% योगदान गरेको सरकार बताउँछ। धान उत्पादनका लागि वर्षभरिको अन्नको जोहो गर्न
धान खेतीमा किसानले श्रम पुँजी खर्चिन्छन्। श्रम र पुँजी जे जति खर्चिए पनि उत्पादकत्व वृद्धिका लागि रासायनिक मल नभई हुँदैन। यही रासायनिक मलमा सरकारले झेल गर्यो। तैपनि यही बाध्यतालाई चिर्दै किसानले धान दिवस अर्थात् असार 15 मनाए। दर्शकबिन, आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस मध्य प्रदेश लगायत 12 जिल्लामा पनि आज धान रोपाई भइरहेको छ। धान दिवसलाई महत्त्वपूर्ण रूपमा किसानहरूले ग्रहण गर्ने गरेका छन् र धान रोपाई भइरहेको छ। तर अधिकांश खेतहरू भने अहिले पनि बाँझै छन्। सरकारले समयमै बिउ र मल दिन नसकेका कारण किसानहरूमा छाउनु पर्ने खुसी भने खोसिएको छ अथवा किसानहरूको खुसी भने हराएको छ। असार 15 अर्थात् धान दिवसमै किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने परम्परा बसाल्यो। यस दिनलाई रोपाई महोत्सवका रूपमा मनाए किसानले पनि। धान रोपाई ढिलोको कारण सरकारले मल दिइरहेको छैन। अब इन्डियाबाट त्यो ड्यामेज मलहरू ल्याइरहेको छ, त्यही उतरै गएर चाहिँ मान्छेले अलिअलि रोपाई गर्न सुरु गरिरहेको छ अहिले। यहाँको किसान त अब सधैँ गरिरहेको हुनुहुन्छ। 38-37 सालबाट किसान गर्न थालेको। अनि यसमा समस्या किसानको भनेपछि सबभन्दा खेती गर्ने टाइममा हजुरको के हुन्छ भनेपछि मलको समस्या परेको हुन्छ। अर्को कुरो पानीको महँगो हो भनेर हामीलाई समस्याहरू पानीको राखेको हुन्छ। देखो ये जगह खेत हमसे जोत कोड़ के तैयारी कर ली, एक बाद में खाद के अभाव में, बिया के अभाव में हमारे सके खेती बंद हो जाएगा। बाद में देश के स्थिति यदि हमारा सके उपजा न हो तो देश के स्थिति की रहा। यही बारे के लिए फिर जनता जो है गरीब जनता के तो लोग नेता सब जबरदस्ती जांच के राख के ओझरा के हमरा सके जही जिए मरे के कोई उपाय रहे एकरा लिए कोई न सोच रहा। यस समयमा खेतमा रोपाई गरी दही चिउरा खाने भएकाले असार 15 को दिनलाई दही चिउरा खाने संस्कृति प्रचलनको रूपमा पनि लिने गरिन्छ। यस समयमा खेतमा रोपाई गरी दही चिउरा खाने भएकाले असार 15 को दिनलाई दही चिउरा खाने सांस्कृतिक प्रचलनको रूपमा लिने गरिन्छ। वर्षमा हिलाम्य भएको शरीरमा ऊर्जा दिने भएकाले पनि दही चिउरा खाने प्रचलन रहेको विश्वास छ, जसलाई किसानहरूले संस्कृतिको रूपमा पनि मनाउँदै आएका छन्। किसानीलाई त्यही हो, मलको समस्या, समयमा मल पाउँदैन, त्यसैको समस्या हो। अब पहिलो कुरा त अब समयमा खेती लाउने, अब खेती लाएर के गर्ने, मल छैन। अब मल नभए खेती हुँदैन। रोप्न ढिलो भएपछि पाक्ने टाइम समय ढिलो हुन्छ। ढिलो भएपछि पत्र लाग्ने ओर्ने फलनमा कमजोरी आउँछ। त्यस कारणले सबैलाई त्यो आर्जन गरेर खाने किसानलाई सारा संसार सबै किसानलाई हाजिर नउठाउने गर्छ। त्यसले अहिलेको सरकारी यसरी छ, मुखले काम गरेर कामले मुख्यले गर्दैन सक्दैन। सरकारकै लापरवाहीले यो किसानले दुःख पाइरहेको छ। जाइछिन दिया खाद लागेन समझले त बोर्डर पर चले 150 रुपया मारेला न धीरे लाख तले आवे न देला समझले आ ढेउवा ले लग तब आवे देला। नेपाल में खाद न मिली ना, नेपाल में तो हमारी बालू ठाकुर चैत से वो 4 बीघा रोपले एको कलम में खाद नेपाल से ले जाइए लबसी इंडिया। यसरी हरेक वर्ष सरकारले राष्ट्रिय धान दिवसको रूपमा मनाउने गरिए पनि धान खेती निरन्तर घट्दै आएको छ। सरकारले भने अनुसार 14 लाख हेक्टरमा धान खेती हुँदै आए पनि त्यो अवस्था अहिले छैन, किनकि हरेक वर्ष सिंचाई मलको अभावमा खेत बाँझिँदै गएका छन्। 6 वर्ष अघि 15,52,000 हेक्टरमा धान खेती हुँदै आएकोमा यस वर्ष 14,73,000मा मात्रै धान खेती खुम्चिएको छ। धान के समय आ गए, खाद न है, बड़ा तकलीफ है, केना होता है, खाद चाहिए किसान के, बड़ा तकलीफ है, केना होता है। पुलिस सब एक सबसे गुंडागर्दी करे छै, पिटबो करे छै, तनाशाही करे पुलिस सब, पैसा लेने के बाद भी बेइज्जत करे छै। अब किसान के धान के बेला में, धान के समय कौन काम करते आदमी, चुरा नहीं पाके इंडिया से लगे ये सब। नेपाल सरकार तो अंधा है, नेपाल सरकार यही बात पर विचारै करे छै। आकाशीय भरमा वर्षाको पानीको भेल छोपेर लगाउने किसानले लगाइसक्नुभयो, लगाइरहनु भएको छ। जहाँ चाहिँ अब सिँचाइको व्यवस्था भए पनि मकै, बसन्ती मकै प्रशस्त लगाइएको हुनाले त्यो बसन्ती मकै काटेर धान लगाउने भएकोले खेत एरियामा, मकै लगाएको एरियामा अब भोलिदेखि पुनः लगाउन सुरु गर्नुहुन्छ। धान फल्ने खेत बझाएर शहरीकरणको नाउँमा कङ्क्रिट ठड्याइएको छ।
कृषि उर्वर भूमि कङ्क्रिटको सहरमा बदलिँदै गएपछि कृषि उर्वर भूमि खुम्चने मात्रै गरेको छैन, वर्षमा धान चामल मात्रै करिब आधा खर्बको आयात गरेर हाम्रो भोक टार्न थालेका छौँ। हुन त रासायनिक मलको अभाव नेपाली किसानले यस वर्ष मात्रै भोगेका होइनन्। यस्ता भोगाईबाट किसान आजित हुँदै आएका छन्। सरकारले हरेक वर्ष मलको अभाव नहुने हवाई सपनाबाट वाक्क दिक्क किसानले मल अभावमै धान रोपाई गर्दै आएका छन्। धेरै वर्षदेखि उनीहरूले यस्तै नियति भोग्दै आएका छन्। मल आयातका लागि वर्षेनी अरबौं बजेट पनि विनियोजन गर्छ सरकार, तर त्यही बजेटले रासायनिक मल आयात गर्न समेत सक्दैन र किसानले सधैँ मलमा झेल्नु परेको छ। विगत जस्तै यस वर्ष पनि मलकै अभाव झेलेका किसानको व्यथा लिएर आउनेछौँ, तर एकैछिनको विश्रामपछि। नेपाली किसानमाथि कति ज्यादती गर्छ सरकार, मल दिन सक्दैन अनि ल्याउन सक्दिन पनि भन्दैन यो सरकार, तर आश्वासन बाँडेरै तडपाउँछ किसानहरूलाई। एक वर्ष मात्रै भए त हुँदो हो, हरेक वर्ष सरकारले मलको आशा देखाएर धरधरी रुवाउँछ किसानहरूलाई। मल बिउ र पानी बिना धान फलाउन सम्भव छैन, तर सरकार तिनै कुराको बन्दोबस्त गर्न नसक्दा किसान भौतारिन मात्रै परेको छैन, उत्पादनमा समेत कमी आउँदा नोक्सानी बेहोर्न परेको छ किसानहरूले। यो रिपोर्ट हेर्नुहोस्। यो समय धान रोपाईको मुख्य समय हो। धानको लागि पानी, मल र बिउ नभई नहुने कुरा हुन्, तर यिनै तीन कुराबाट किसान ठग्दै आयो सरकारले। 14 लाख बढी हेक्टरमा धान खेती हुँदै आए पनि सिँचाइ र मलको अभावमा खेत बाँझै छन्। सिँचाइसँगै आकाशे पानीकै भरमा धान रोपाई किसानले गरे पनि मल पाएनन्। यस वर्ष पनि विगत जस्तै गरी राज्यले आज राष्ट्रिय धान दिवस मनाउँदैछन्, तर यो दिवसको खुसी किसानहरूमा देख्न सकिएको छैन। धान बालीको लागि पकेट क्षेत्र मानिने, उर्वर भूमि मान्ने सर्लाही जिल्लाका किसानहरू अहिले चिन्तित मुद्रामा देख्न सकिन्छ। सरकारले बताए अनुसार यस वर्ष 12 लाख मेट्रिक टन मल खाँचो हुन्छ किसानलाई। विशेष गरी मुख्य बाली धानका लागि मात्रै करिब 2 लाख मेट्रिक टनको खाँचो हुने बताइएको छ, तर सरकारी संस्थानहरूमा त्यसको आधा परिणाममा पनि मल अहिलेसम्म आयात भएको छैन। यसपालि त खरिदको निर्णय नै ढिला भएकाले मल कहिले र कहाँबाट आउने भन्ने अनिश्चित छ। मल अभावको विषय यस वर्ष मात्रै त होइन, विगतका धेरै वर्षहरूमा किसानले मलको हाहाकार बेहोर्न परेको विषयमा राज्यका निकायहरू राम्रोसँग जानकार छन्, तर कृषिप्रतिको उनीहरूको उपेक्षाले हरेक वर्ष रासायनिक मलका लागि किसान धरधरी रुनु परेको कृषि विज्ञ बताउँछन्। सबभन्दा दोष यो देशका कृषि विज्ञ र सरकारको। कृषि विज्ञहरू जसले वास्तविक किसानलाई सहयोग गर्ने रणनीति के हो, कसरी किसानलाई सहयोग गरियो भने किसानले उत्पादन बढाउन सक्छ भन्नेमा धेरै चिन्तन मनन पुगेन। दोस्रो, सरकारको नीति, कार्यक्रम, रणनीति, क्रियाकलापहरू किसानमुखी हुन सकेन। हसरको 15 दही चिउरा खाने गैरी खेत बाँझै छ, गैरी खेत रोप्न आउनु है हजुर, हजुरकै खाँचै छ।
अहिले मनसुन समयमै सुरु भएका कारण पनि सिंचाइको समस्या त्यति धेरै छैन। तर धान बाली लगाउने मध्य समयमा पनि मल नपाउँदा किसानहरू भने चिन्तामा परेका छन्। असार 15 को जति नै रौनक भए पनि उही मलकै समस्याले असार 15 उनीहरूका लागि खल्लो नै भयो। धान खेतीमै आश्रित किसानहरूलाई मलकै अभावले धानको उत्पादन नबढ्ने पिरलो छ। वर्षभरि घर परिवार पालन पोषण गर्ने धानले मल नपाएपछि कसरी जीविका चलाउने भन्नेमा चिन्तित छन् किसानहरू। पानी त परेछ, रोपाई पानीको लागि केही समस्या छैन, पानी हाम्रो कुलोबाटै आउँछ। तर खेतलाको एकदम समस्या छ, पैसा दिँदाखेरि पनि खेताला पाइन्न। अनि बिहानमा खेताला बोलायो 9:30 बजे नै निस्किन्छन्। अनि दिनभरि पनि एकदम गाह्रो छ क्या खेतालाको। पानीको केही समस्या छैन। हाम्रो रोपाई सुरु भएको धान काट्न लागेको लगभग 1-2 गतेबाटै हो। अहिलेसम्म काम त भइराखेको छ, त्यही पनि एकदम कष्टकर भयो के खेतलाले गर्दा। अहिले तत्कालकै लागि त अब यो धान रोपाई अब बर्खा लागेको छ, धान रोप्ने बेला भएको छ। अब रोपाई सुरु नै भयो। मल बिउको व्यवस्थै छैन। सरकार लाचार सरकार चाहिँ अन्यलमा बसिरहेको छ। अब बाहिरबाट मल ल्याउँदाखेरि पनि पुलिसले दण्डित गरिरहेको छ, ल्याउन दिँदैन। अब यहीँ पनि सरकारले मल पुर्याउन सकेको छैन। अहिलेको समस्या मलमै छ। अब तो किसानों का हरेक समस्या छँदै छन्। सारा खुंती हमरा सबके बिया तैयारी है, खेत तैयारी है, अब खाद मिल न रहा है। बगैर खाद के तो किसानी होते ही ना, खेत मरता है कि रहता है किसान ब्लैक से बेच रहा है, हमरा सबके न दै छै, हम सब की करबे। मलको पिरालोमै धान रोपाई गरेका यी किसानहरू त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यस्ता दर्द भएका किसानहरू देशभर छन् जसले मानु रोपेर मुरी फलाउने सपना देखेका थिए। नेपाली किसानले मलको मात्रै हाहाकार बेहोरेका छैनन्, उनीहरूलाई गुणस्तरीय बिउसँगै रोग र किराको त्रास पनि उत्तिकै छ। यति मात्रै छैन, उनीहरूको समस्या धान उत्पादन गरिसकेपछि पनि उचित बजार मूल्य पाउँदैनन् किसानहरूले। यद्यपि सरकारले कृषि आयातमा 30% कमी ल्याउने र किसानलाई पेन्सन दिने हवाई सपना भने बजेटमा बाँडेकै छ। किसानलाई पेन्सनको लोकप्रिय नारा दिएर सरकारले यस पटक पनि किसानलाई झुक्क्याएको छ। समयमै मल नदिने सरकारले पेन्सनको कुरा किसानलाई पत्याउनै गाह्रो छ। कृषिमा आधुनिकीकरण र व्यवसायीकरणको गीत गाउने सरकारले मल समयमै उपलब्ध गराउन सक्दैन भने उसले भन्दै आएको कृषिमा रूपान्तरण कसरी सम्भव होला र? राज्यको यस्तो ढुलमुले नीतिसँगै कथनी र करणी बीचको ठूलो अन्तर्विरोधले समयमै मल हात लागेन किसानलाई, जसले गर्दा उनीहरूको लगानी र पसिना यस वर्ष पनि खेर जाने सम्भव देखिएको छ। तर कृषि मन्त्री महेन्द्र राय यादवले धानको उत्पादन दोब्बरले हुने हावादारी तर्क गर्छन् र असार 15 मा पनि किसानलाई मल उपलब्ध गराउने विषयमै कृषि मन्त्री अलमल्ली रहेका छन्। हाइब्रिडको सँगै युरिया मल नै चाहिन्छ, यो वास्तविकता हो। युरिया मल ल्याउनको लागि हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ, त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको, यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने हो। एउटा समस्या के आपूर्ति व्यवस्था त्यहाँ कम भयो। विगत 15 वर्षदेखिको तथ्याङ्कलाई विश्लेषण गर्दा धानको उत्पादन सन्तोषजनक छैन। हरेक वर्ष उत्पादकत्व घट्दै गए पनि सरकार किसानलाई ढाँट्न छोडेको छैन। किसानलाई समयमै मल खाद उपलब्ध गराउन नसक्ने यस्ता सरकारका मन्त्रीहरू सिंहदरबार प्रवेश गरे। जति पटक जो कृषि मन्त्री भए तिनले आफ्नै जागिर पकाएर सिंहदरबारबाटै बाहिरिए। सरकार यतिसम्म झुट बोलिरहेको छ, यस वर्ष धान उत्पादनमा वृद्धि हुन्छ रे।
बुधबार धान दिवसको अवसरमा नार्क पुगेका बहालवाला मन्त्री महेन्द्र राय यादव यस्तै झुट दोहोर्याएका थिए। हुन त यस्ता झुट नौलो होइन, विगतका मन्त्रीले पनि बोल्दै आएका थिए। यसपटक महेन्द्र राय यादव थपिएका मात्र हुन्। सरकारका यस्ता अकर्मण्यताले नै हो धान उत्पादनमा निरन्तर गिरावट आउनु र आयात क्रमसँग आकाश सिँदै जानुको कारण पनि। एकताका चामल निर्यात गर्ने मुलुक यति बेला लाखौं युवा निर्यात गरेर भात किनेर खान बाध्य छौँ हामी। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। मल अभावकै कारण देशमा वर्षिने धान उत्पादन गिर्दो अवस्थामा छ। मल सिंचाइको अभावमा हजारौं बिघा जमिन बाँझै छन्। बाँझै जमिन राखेर लाखौं युवा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। तिनै युवाले पठाएको रेमिट्यान्सबाट हामीले धान चामल आयात गरेर अनिकाल टारिरहेका छौँ। करिब 2 दशक अघि खाडी मुलुकदेखि दक्षिण कोरियासम्म चामल निर्यात गर्ने मुलुक अहिले मस्तिष्क र पाखुरी भएका युवा निर्यात गरेर भातको जोहो गरिरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालले पनि धान चामल निर्यात गर्थ्यो भन्दा अब पत्याउन पनि गाह्रो हुन्छ होला, किनकि हरेक वर्ष मुलुकले विदेशबाट धान चामल खरिद नगरी मुखमा माड लाग्दैन। यहाँ सन् 1990 हामी दक्षिण एसियाली मुलुक कोरिया र खाडीमा धान चामल निर्यात गर्थ्यौँ। सन् 1961 नेपालले 2,89,000 मेट्रिक टन चामल निर्यात गरेको थियो। तर 90 को दशकदेखि हाम्रो धान चामलको व्यापारमा अदल बदल भयो। मुलुकभित्र प्रजातन्त्रको बहालीसँगै मुलुक खुल्ला बजारको बाटोमा अघि लम्कियो, जहाँ विश्व बजारमा नेपालको प्रवेशले हामी धान चामल उत्पादनतिर भन्दा आयात गरेरै भात खाने परम्परा नागरिक बन्यौँ। खुल्ला बजारकै नाममै आन्तरिक उत्पादन भन्दा आयातमुखी बजारको आकार लिँदै गयो। कृषि प्रधान देश भनिए पनि आयात प्रधान देशको अर्थतन्त्र पनि आयातमै निर्भर रहँदै गयो। आयात बढ्यो र आयातको मुख्य चाहिँ त हाम्रो हिस्सा चाहिँ मिठो मसिनो बासनादार चामलको आयात बढेको छ होइन। र एउटा त अब हाम्रो सहरीकरण र बजारीकरणले गर्दा अब किनेर खाने बानी र त्यो किनेर खाने पनि मिठो र मसिनो खाने, यसले गर्दाखेरि हाम्रो आफ्नै उत्पादन भन्दा पनि किनेर खाने। खुला बजारसँगै उर्वर जमिन प्लटिङका नाउँमा खण्डीकरण र सहरीकरणको बाढी नै आयो। 41,21,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 10,30,000 जमिन त बाँझै भए। हरेक वर्ष 70,000 हेक्टर जमिनमा पानी र पसिना पुगेन। बाजा खेत ताठी राखेर र गाउँ रित्तो पारेर बुद्धि र पाखुरी भएका युवा विदेशी भूमिमा ताती लागे। यस वर्ष मात्र 5 लाख युवा विदेशी भूमि पुगे, खेत बाँझिएर अनि गाउँ रित्याएर। जहाँको पसिनाबाट घर जोहो गर्ने उल्टो नियतिको बाटो समाउँदै परनिर्भरको दुष्चक्रमा आइपुग्यो मुलुक। अनि वर्षेनी 45 अर्बको धान चामल कसैले फलाइदिएपछि छाक टार्ने हाम्रो नियति नै बन्यो। किसानहरू नेपालमा जति सकिन्छ गरेका छन्। आज पनि नेपाल किसानले धानेको देश हो। आज यो वर्ष म नेपालको कुनै पनि किसानले खेती लाउन भन्यो होला, म कुनै पनि किसानले म बारीमा जान्न भन्यो होला भने के हुन्छ होला, त्यो स्थिति हामी परिकल्पना पनि गर्न सक्दैनौँ। सबभन्दा दोष यो देशका कृषि विज्ञ र सरकारको। कृषि विज्ञहरू जसले वास्तविक किसानलाई सहयोग गर्ने रणनीति के हो, कसरी किसानलाई सहयोग गरियो भने किसानले उत्पादन बढाउन सक्छ भन्नेमा धेरै चिन्तन मनन पुगेन। दोस्रो, सरकारको नीति, कार्यक्रम, रणनीति, क्रियाकलापहरू किसानमुखी हुन सकेन। माटो र हिलोमा श्रम र सिप चुहाएर लाखौँको पेट पाल्ने किसानप्रति राज्य तहबाटै सधैँ अपमान र उपेक्षा भइरह्यो। किसान मल, बिउ, सिँचाइ र बजारको अभावमा धरधरी रुन बाध्य भए। लोकतन्त्र र गणतन्त्रमा पनि आत्मसम्मान र स्वाभिमानको अनुभूति गर्न पाएनन् किसानले। 2046 को परिवर्तनपछि कृषिमा आधारित उद्योग बन्द हुँदै गए।
लोकतन्त्रको नाउँमा मुलुकभित्र च्याउझै पार्टीका कार्यालय धमाधम खुल्दै गए, तर मुलुकको अर्थतन्त्रसँगै लाखौँ भोक मेटाउने 62% किसानप्रतिको राज्यको बेपरवाहले कृषि क्षेत्र हरेक वर्ष ओह्रालो लाग्दै मात्र गएन, कृषिबाट पलायन पनि उत्तिकै हुँदै गयो। किसानहरूलाई तिमीहरू खेती नगर भनेकै हो, यसलाई सारमा बुझ्नुपर्दा र नीतिगत रूपमै बुझ्दाखेरि पनि अहिले हामी 15औं योजनामा छौँ यो देशको, र यो चाहिँ तपाईँको विक्रमसम्म 3000 सम्ममा चाहिँ किसानको सङ्ख्या घटाएर 20%मा ल्याउने भन्ने जो सरकारको रणनीति नै छ, त्यसलाई पनि यस्ता खालका चाहिँ तपाईँको किसानलाई असहयोग गर्ने खालका कार्यक्रमहरूले सरकारलाई सहयोगै पुगेको जस्तो लाग्छ। मुलुकका लागि वर्षभरि करिब 1.5 करोड मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ, जहाँ धानको मात्रै 70 लाख मेट्रिक टन उत्पादन हुन्छ पर्याप्त सिँचाइ मल बिउ भएमा। तर पछिल्लो समय धान उत्पादनमा 55 लाख मेट्रिक टन माथि पुग्न सकेको छैन। धान बाहेक अन्य बालीको अवस्था पनि उस्तै छ। मल बिउ र सिँचाइको अभावले अन्य खाद्य बालीको अवस्था पनि धानको जस्तै छ, जसबाट आयात नगरी नेपालीको चुल्हो नजल्ने भएको हो। एक ताका धान चामल निर्यात गरेर कृषि प्रधान मुलुक भनेर कहलिएको हाम्रो देशमा करिब 2 दशकदेखि धान चामल आयात बढै छ हरेक वर्ष। विगत 4 वर्षमा धान चामल आयातको अवस्था यस्तो छ, यो हेर्नुहोस्। चालु आर्थिक वर्षको 11 महिनामा 45 अर्ब रुपैयाँ बढी, गएको आर्थिक वर्षमा 77-78 को 34 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2076-77 मा करिब 19 अर्ब रुपैयाँको आयात, आर्थिक वर्ष 2075-76 मा करिब 20 अर्ब रुपैयाँ। माथिल्लो तथ्याङ्कले के देखाउँछ भने मुलुक हरेक वर्ष कृषिमा पर निर्भर बन्दै गएको छ। आयातको ग्राफ निरन्तर उकालो लाग्दै गएको छ। कृषि प्रधान देशमा यति ठुलो रकमको चामल आयात हुनु भनेको खाद्यान्नमा पनि हामी पराईको भरमा बाँचिरहेका छौँ। यस वर्ष पनि समयमै मल नपाएपछि उत्पादन बढ्ने कुनै छाँटकाट छैन। मल सिँचाइ बिउको अभावमा हरेक वर्ष 2.9%ले उत्पादनमा गिरावट भइरहेको छ। यही दरले बढ्दै गए थप सङ्कट निम्तने पक्का छ। अब यो के भने धान दिवसको मुख्य उद्देश्य भनेको यो धान उत्पादनमा अलिकति आकर्षण, हैन, कृषि उत्पादनमा आकर्षण होस् र यसले उत्पादन चाहिँ किनभने धान नेपालको प्रमुख खाद्यान्न बाली भएको हुनाले र यसको यो चाहिँ नेपालको नेपाली जनताको सम्पूर्ण जनताको जीविकोपार्जन, खाद्य सुरक्षा, जीवन पद्धति र अर्थतन्त्रको मूल आधार हो। र यसलाई यो धानको उत्पादन बढाउन सकिएन भने नेपाल चाहिँ आत्मनिर्भर हुन गाह्रो छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेको हाम्रो मुलुकमा 2025 सालमा कुल ग्राहस्थ उत्पादन 93.5% कृषिले ओगटेको थियो। तर अहिले ग्राहस्थ उत्पादनमा 26.50% अंश मात्र कृषिको छ। तर पनि हामी कृषि प्रधान देशको रटान रट्न छाडेका छैनौँ। हाम्रो प्रमुख बाली धानको कृषि क्षेत्रको ग्राहस्थ उत्पादनमा 15.35% र कुल ग्राहस्थ उत्पादनमा 4.06% योगदान छ। यी सबै दृष्टान्तले कृषि प्रधान देश भने पनि कृषिमा आधुनिकीकरण छेपारोको कथा जस्तै छ। कृषिको नाउँमा सरकारले हरेक वर्ष बजेट विनियोजन गर्छ। राष्ट्रिय प्राथमिकताका प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता परियोजना सञ्चालन त गर्छ, तर यी परियोजनामा औसतमा हरेक वर्ष 7 अर्ब भन्दा बढी रकम खर्च गर्छ। तर सरकारले जे जति खर्च गरे पनि कृषि क्षेत्र दशाबाट मुक्त हुन सकेको छैन। कृषकका लागि कृषि मन्त्रालय पनि छ यहाँ। कृषकका लागि काम गर्न भन्दै सिंहदरबारभित्र ठिङ्ग उभिएर बसेको यो मन्त्रालयले किसानको समस्या पटक्कै देख्दैन। बरु हरेक वर्ष किसानलाई मल दिन्छु भन्दै झुटा आश्वासन बाँड्छ। यस्तो झुटा आश्वासन बाँड्ने मन्त्री दर्जन आए गए होलान्, तर किसानले समयमै मल नपाउँदा उत्पादन समेत घट्ने पक्का छ।
अझै आयातको यो डरलाग्दो तथ्याङ्कले हामी अझै परनिर्भरताको बाटोतिर कुदिरहेका छौँ। गएको साल 34 अर्बको धान चामल आयात गरेका हामीले चालु आर्थिक वर्षको 11 महिनामै 45 अर्बको धान चामल आयात गरेर नयाँ कीर्तिमान कायम गरेका छौँ। यस वर्ष पनि उही मलकै अभाव भएकाले अर्को वर्ष धान चामल आयातको ग्राफ अझै उक्लने पक्का छ। हौस् त जिल्ला सहकर्मीहरूको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।